तपाईहरुले फेसबुक त पक्कै पनि चलाउनुहुन्छ होला। अहिले त झन् टिकटक ब्यान्ड भएपछि फेसबुकमै दिन बितिरहेको होला। यस्तो प्रकारका फोटोहरु अहिले एकदमै ट्रेन्डिङमा रहेको छन्, भाइरल रहिरहेका छन् फेसबुकमा। यस्तो प्रकारको फोटो चाहिँ तपाईले कसरी बनाउन सक्नुहुन्छ म सिकाउँछु आज। त्यसको लागि सिधै तपाई प्ले स्टोरमा गएर पिङ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ च्याट विथ एआई एन्ड जीपीटी भनेर रहेको। यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। त्यसपछि यसमा केही पर्मिसनहरु माग्छ। आस्क मी एनीथिङमा क्लिक गर्नुस् र अलाउ गर्नुस् र यसमा चाहिँ तपाईको माइक्रोसफ्टको आईडी हुनुपर्ने हुन्छ र छैन भने पनि केही चिन्ता गर्नु पर्दैन। तपाईले चाहिँ बनाउन सक्नुहुन्छ सजिलोसँग। मैले पनि यसमा सजिलोसँग बनाएको। माथि क्लिक गरेर तपाईले ट्याप टु साइन अपमा क्लिक गरेर तपाईले यसमा साइन इन गर्न सक्नुहुन्छ। साइन इनमा क्लिक गर्नुस् माइक्रोसफ्ट एकाउन्टमा अनि त्यसपछि तपाईले छ भने हान्नुस् र छैन भने क्रिएट अनमा क्लिक गरेर तपाईलाई के माग्छ त्यही गरेर तपाईले हान्न सक्नुहुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ मेरो आईडी बनिसकेको छ र साइडमा चाहिँ क्रिएट इमेजको अप्सन देखाइरहेको छ। यहाँ त्यसमा क्लिक गर्नुस् र क्रिएट आर्ट फ्रम वर्ड्स विथ एआई मा क्लिक गरेर तपाईले चाहिँ यहाँ जे भन्न पनि सक्नुहुन्छ। मैले चाहिँ क्रिएट अन इमेज नेपाली पिपल इटिङ मोमो इन होटल लेखेको छु। तपाईले यसरी नै जे पनि लेख्न सक्नुहुन्छ र आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। यसमा चाहिँ थोरै टाइम लिन्छ किनकि हामीले अरु केही गर्न पर्दैन। यहाँ चाहिँ भनेको आधारमा तपाईले लेखेको आधारमा चाहिँ फोटो बन्ने हो। त्यही भएर एकछिन टाइम लिन्छ। तपाईले जे पनि भनेर हेर्न सक्नुहुन्छ। यहाँ मेरो चाहिँ मोमो खाएको चाहिँ नेपाली पिपलले मोमो खाएको चाहिँ फोटो लेखेकै भरमा बनिसकेको छ। हेर्न सक्नुहुन्छ कति राम्रो बनाइदिएको छ। पछाडी ढाका टोपी लगाएको, यसमा चाहिँ पछाडी मन्दिर छ नेपाली र मोमो खाइरहेको 3 जना केटाहरु साथीहरुले र यहाँ पनि हेर्न सक्नुहुन्छ बुढी आमाले ढाका टोपी लगाएको र हिमालको यतापट्टि। यसरी नै तपाईको फोटोहरु सजिलोसँग बन्नेछ। तपाईको फोटो बनिसकेपछि 3 डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गरेर तपाईले सिम्पली यसलाई डाइरेक्ट ग्यालेरीमा लान सक्नुहुन्छ र पोस्ट गर्न सक्नुहुन्छ जहाँ पनि। फेसबुकमै गर्नुहुन्छ होला अभियसली हैन। तपाईले चाहिँ यसरी आफूले जे पनि मन लागेको लेखेर तपाईले चाहिँ यसमा बनाउन सक्नुहुन्छ। ध्यान राख्नु होला यसमा चाहिँ एउटा इमेज बनाइसकेपछि सब्स्क्राइब मी भन्छ र अरु पनि मैले बनाउन सिकाउँछु तपाईलाई अरु एपबाट। अहिलेलाई भने भिडियो यति नै छ।